संसारमा पैसाले रोल खेल्दैन के त्यो पैसा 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 भनेर त्यो देशलाई डुबाएर आफ्नो परिवारलाई पोसेर छेतपिछत राष्ट्रलाई जोगाएर 3 करोड जनताको आँसु बगाएर त्यो त्यस्तो त्यस्तो नेतृत्व चाहिएको छैन हामीलाई के हामीलाई चाहिएको छ अहिलेको बालेन जस्तो सिम्पली उनी हेर्नुहोस् मजासँग आफ्नो बिहानदेखि हिँडेका छन् पहिले पहिले हिँडेका छन् यता खट्या उता एउटा कालो कोट एउटा चस्मा दाडी पालेर त्यो भएर आफ्नो बिहान रात कुम्बेला खान्छन् कुम्बेला सुत्छन् मैले सुनेको हो कि नगरपालिका 11 बजीसम्म बसेर काम गर्छन् दर्शकवृन्द नमस्कार म आरएनए उपाने तपाईँहरूले यो जुन अगाडिको दृश्य देखिरहनु भएको छ यो दृश्य चाहिँ सिद्धार्थ बैङ्क नजिक रहेको कम्पाउन्डमा रहेको एउटा रेस्टुरेन्टको रहेको छ अब हिजो सिद्धार्थ बैङ्कमा डोजर चलेको थियो कम्पाउन्डमा त्यहाँ चाहिँ टुकुचा खोला भेटिसकेपछि अहिले अर्को ठाउँमा पनि डोजर चलेको छ तपाईँहरूले त्यो दृश्य चाहिँ यहाँ अगाडि देखिरहनु भएको छ यो दृश्य देखाइरहँदा विभिन्न कुराहरू पनि छन् र केही समय अगाडि नेपाल हल नजिक पनि डोजर चलेको थियो नेपाल हल नजिक चलिसकेपछि लक्ष्मी ब्याङ्क नजिक पनि डोजर चल्यो र हिजो सिद्धार्थ ब्याङ्क नजिक चलेको थियो अहिले जुन यो डोजर चलिरहेको छ यो डोजर चाहिँ सिद्धार्थ ब्याङ्क र लक्ष्मी ब्याङ्कको बिचमा परेको एउटा रेस्टुरेन्टमा चलेको छ रेस्टुरेन्ट बिचमा बनाइएको कारणले गर्दा रेस्टुरेन्टको यो वाल फालिएको छ भित्ताहरू तपाईँहरूले यो देखिरहनु भएको छ बिचमा पनि टुकुचा खोला भेटिएपछि चाहिँ महानगरले डोजर चलाएको र यो साथमा पछिल्ला दिनहरूमा यो सर्वोच्चले पनि आदेश दिइसकेपछि चाहिँ बालेन शाहको यो पहिलो कदम मान्नुपर्छ जसरी बालेन शाहले अहिले काम गरिरहनु भएको छ हिजो मात्रै सर्वोच्चले घरहरू नभत्काउनु भनेर आदेश दिएको थियो र अहिले आज पनि काम भने रोकिएको छैन यद्यपि जुन तपाईँहरूले अगाडि ठुला ठुला घरहरू देखिरहनु भएको छ यो घरहरू पनि खोलाको बिचमा परेको बताइएको छ र खोलाको बिचमा नमस्कार दर्शक महानुभावहरू हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै आउने बेलायकनलाई दबाई हामीसँग जोडिनु होला दर्शकबिन तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईँले गरेको 100 शेयरले यो भिडियो सबै नेपाली हात हातमा पुगोस् आउनुहोस् दर्शक महानुभावहरू सुरु गरौँ आजको बालेनले नयाँ काम गरेको सम्बन्धी विशेष जानकारी बालेनले 3 कुनेमा बनाउँछन् त पार्क काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले 3 कुनेको विवादको विषयमा टिप्पणी गरेपछि फेरि चर्चामा आएको छ लामो समयदेखि समस्या रहेको 3 कुनेको विवाद समाधान गरेर पूर्वाधार बनाउने योजना बजेटमै ल्याएका बालेनले सामाजिक सञ्जालमा सो क्षेत्रबाट निर्वाचित भएका नेताहरूलाई प्रश्न गरेका थिए असोज 1 गते सामाजिक सञ्जालमा लेख्दै शाहले 3 कुने पार्कको विषयलाई लिएर राष्ट्रपति विद्यादेवी भण्डारी र पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि प्रश्न गरेका हुन् काठमाडौँको 3 कुनेमा पार्क निर्माण गर्ने भनी खाली छोडिएको जग्गाको तस्विर फेसबुकमा राख्दै उनले राष्ट्रपति र एकीकृत समाजवादीका अध्यक्ष नेपालमाथि प्रश्न गरेका थिए बालेनले कुनै बेला 3 कुने क्षेत्र राष्ट्रपति भण्डारी र माधव कुमार नेपालको चुनाव क्षेत्र रहेको भन्दै त्यहाँको समस्या 50 वर्षदेखि समाधान हुन नसकेको बताएका छन् आफ्नै क्षेत्र 3 कुनेको 50 वर्षदेखिको समस्या आफैले हस्ताक्षर गरेर बारम्बार सम्झौता गरे पनि समाधान गर्नु भएन अब कुन मुख देखाएर जनता माझ भोट माग्न जानुहुन्छ अझै 2 महिना छ सरकार तपाईँकै हो समस्या समाधान होस् भन्ने आशा राखेको छु बालेनले लेखेका छन् उसो त महानगरले आर्थिक वर्ष 2069-80 को बजेट तथा कार्यक्रम प्रस्तुत गर्दै वडा नम्बर 32 स्थित 3 कुने जग्गाको मुआब्जा सम्बन्धी विषयको समस्या समाधानका लागि सङ्घीय सरकारसँग आवश्यक पहल गरिने उल्लेख पनि गरेको छ बजेट मार्फत महानगरले समाधान भए पश्चात उक्त स्थानमा अन्तर्राष्ट्रियको पार्क निर्माण गरिने घोषणा गरेको छ मेयर बालेन 3 कुनेमा बसमेट सहितको अन्तर्राष्ट्रिय स्तरको पार्क बनाउने पक्षमा छन् बालेनको सचिवालय प्रमुख भूदेव शाहका अनुसार यो वर्षमा नै पार्क बनाउने तयारी भइरहेको छ पार्कको लागि दशैँपछि अध्ययन समेत सुरु गरिनेछ सङ्घीय सरकारले के गर्छ भन्दा पनि हाम्रो मातहतमा रहेका क्षेत्रको संरक्षण र प्रबन्धन हामी गर्छौँ सङ्घीय सरकारले मुआब्जाको विषयमा देखिरहेको समस्या समाधान गरिदियोस् भन्ने मात्रै महानगरको धारणा हो महानगरले यस्तो प्रचारको लागि मात्रै गरेको हो भन्ने प्रश्नमा शाह भन्छन् हामीले यो प्रचारको लागि त गरेकै होइन महानगरले आन्तरिक तयारी गरिरहेकै छ यहाँ पार्क बनाउने नै हो मुआब्जा विवादबारे सङ्घीय सरकारले समाधान गर्ने कुरा हो महानगरले पाएको सबै अधिकार हामी प्रयोग गर्नेछौँ 47 वर्षदेखि खाली बनेको 3 कुनेको मैदान अलपत्र र अस्तव्यस्त छ तत्कालीन सरकारले 2032 साल जेठ 24 मा जग्गा प्राप्ति ऐन 2000 अनुसार 3 कुनेको जग्गा अधिग्रहण सुरु गरेको थियो त्यो बेलादेखि नै 3 कुनेमा पार्क बनाउने योजना बनेको थियो सरकारले पछिल्लो पटक 2059-32 मा प्रतिरूपणी 51,20,000
20,000 रुपियाँ मुआवजा रकम तोकेर वितरणको लागि 15 करोड निकासा गरेको थियो। महानगरपालिकाले 2064 साल माघ 14 गतेदेखि 66 माघ मसान्तसम्म 35 किता जग्गाको मुआवजा वितरण सुरु गरे पनि जग्गा धनीले चित्त नबुझाएपछि सबै रकम वितरण हुन सकेन। पार्कको 35 रोपनी मध्ये 31 रोपनी जग्गाको मुआवजा सरकारले दिइसकेको छ। नेपाल सरकारले पठाएको 15 करोड मध्ये 10 करोड 80 लाख मात्रै वितरण भएको छ। बाँकी जग्गा धनीले मुआवजा रकम बुझ्न नपाएपछि 24 साउन 2017 काठमाडौँ महानगरपालिकाले जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई बाँकी रकम फिर्ता पठाएको थियो। दर्शकबिन यसैगरी लागौँ अब अर्को समाचारतर्फ। सडकमा पैदल यात्रीको पहिलो अधिकार बालेन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले सडकमा पहिलो अधिकार पैदल यात्रीको हुने बताएका छन्। महानगरले पछिल्लो समय खाली गरिएको फुटपाथको प्रयास निकाल्दै उनले आर्थिक वर्ष 2069-80 को वार्षिक नीति अनुसार काम गरिरहेको बताएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत विज्ञप्ति जारी गर्दै बालेनले बजेटमा फुटपाथमा मानव आबद्ध जावत रहेका सबै प्रक्रियाकलापलाई निषेध गरिने भन्ने व्यवस्थालाई कार्यान्वयन गराउन सडक किनारा व्यवस्थापनका कार्यक्रम सञ्चालन गरिरहेको बताएका छन्। उनले लेखेका छन्, पैदल यात्रीका लागि पर्वका समयमा फुटपाथ अझ बढी आवश्यक पर्छ। अन्य समयभन्दा यो बेला ज्येष्ठ नागरिक, बालबालिका, अपाङ्गता भएका व्यक्ति, गर्भवती महिलाहरू किनमेलका घर बाहिर निस्कने समय हो। उहाँहरूको पैदल यात्रा सुरक्षा महानगरपालिकाको जिम्मेवारी हो। महानगरले आफ्ना क्रियाकलाप आशंकित रूपमा होइन पूर्ण र दीर्घकालीन रूपमा सञ्चालन गर्ने जनाएको छ। मेयर बालेनले फुटपाथ व्यवस्थापन कार्यक्रम पूर्व विशेष वा अन्य कारण विशेष स्थगित हुने वा लचिलो नहुने कुरा समेत स्पष्ट पारेका छन्। दर्शकबिन यसैगरी लागौँ अब अर्को समाचारतर्फ। काठमाडौँको बङ्गे मुडामा बालेन विरुद्ध नाराबाजी र पुतला दहन। काठमाडौँको बङ्गाबुडा स्थित सामुदायिक भवनमा काठमाडौँ महानगरपालिकाले डोजर चलाएको विरोधमा स्थानीय बासिन्दाले शनिबार साँझ प्रदर्शन गरेका छन्। उनीहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध नाराबाजी गरेका छन्। उनीहरूले डोजर आतंक बन्द गर, नेवा एकता जिन्दाबाद, नेवा विरोधी होसियार जस्ता नारा लगाएका थिए। स्थानीय बासिन्दाले महानगरपालिकाको वडा नम्बर 25 वडा अध्यक्ष विरुद्ध पनि नाराबाजी गरेका छन्। महानगरपालिकाले शुक्रबार वडा नम्बर 25 रहेको एक सामुदायिक भवन डोजर लगाएर भत्काएपछि स्थानीय बासिन्दा आन्दोलनमा उत्रिएका हुन्। स्थानीय बासिन्दाले आन्दोलनमा समर्थन गर्न काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेद्वार सुमन स्यामी पनि पुगेका थिए। उनले काठमाडौँ महानगरपालिकाले कानून विपरीत काम गरिरहेको आरोप लगाएका छन्। अतिक्रमण गरेको छ भने पार्किङ गर्नुपर्छ, यहाँको मान्छेको समर्थन लिएर काम गर्नुपर्छ। उनले मेयर बालेन प्रति लक्षित गर्दै भने, उहाँको सोच बदलिनुपर्छ, डोजरले घर भत्काएर समाधान हुँदैनन्। स्थानीयले मसाल जुलुस निकाल्नुका साथै मेयर बालेन शाहको पुतला पनि दहन गरेका छन्। दर्शकबिन यसैगरी लागौँ अब अन्तिम समाचारतर्फ। बालेनको डोजर र राजनीतिक कर्मीको रहस्यमय मैनता। काठमाडौँ सडक लगायत सार्वजनिक स्थलहरूमा जथाभावी हवी भएको बेलामा सम्बन्धित निकायले कानमा तेल हालेर बस्ने छुट छैन, हुनु पनि हुँदैन। कानुनी प्रावधानहरू न्याय र सार्वजनिक हितका लागि निर्माण गरिएका हुन्छन् र गरिनुपर्छ। सबैले कानुन पहल गर्नुपर्छ, कानुनभन्दा माथि कोही हुँदैनन्। तर कानुन कसैलाई थिचोमिचो गर्ने हतियार पनि हुँदैनन्। पछिल्लो समयमा काठमाडौँ महानगरपालिकाले आफ्ना मेयरको नेतृत्वमा केही क्रान्तिकारी कदमहरू उठाउने प्रयास गरिरहेको छ। आम संरचनाका माध्यमहरूमा छ्यापछ्याप्ती देख्न पाइन्छ। नक्सा विपरीत निर्माण गरिएका संरचना भत्काउन तत्कालीन देखिन्छ। महानगरपालिका यसअघि फोहोर व्यवस्थापन दर्ता नगरिएका सडक व्यवसायहरू माथिको कारवाही लगायतका उपलब्धिबाट हैसिएको काममा नेतृत्वले अहिले भवन संहिता कार्यान्वयन गर्ने जमर्को गरेको देखिन्छ। सामाजिक सञ्जालमा काम गतिविधि र खास गरी मेयर बालेन्द्र शाह बालेनको धेरै नै प्रशंसा पनि भएको छ। नेपाली समाजले खुलेर यति प्रशंसा गरेको सायद कुनै सरकारी गतिविधि वा जनप्रतिनिधि होलान्। मेयर शाहले पनि काम गरेको देख्न सुन्न पाइन्छ। निर्वाचन अघि अनेक थरी हुने नहुने प्रतिक्रियाहरू गर्ने र तर सुनिएर गएपछि भित्रोले फालेको ढुङ्गो झैँ अत्तो नपत्तो हुने हाम्रा तमाम जनप्रतिनिधिहरूको भोगाईमा परेका सर्वसाधारणले बालेनको गतिविधिले चाह भने केही गर्न सकेको रहेछ भन्ने जबरजस्ती सन्देश दिएको छ। सायद त्यही भएर होला मेयर बालेन भएका छन् यति बेला। केही छिटफुट राजनीतिक कर्मीहरूले उनको कदमको बारेमा आलोचना गर्ने प्रयास गरे पनि सामाजिक सञ्जाल लगायतका संरचनाहरू माध्यमबाट उनीहरूलाई टिठो पिठो पारिन्छ। सरकारमै भएर हो कि जनता जननहरूको हुरीले उछिट्याउला भन्ने डरले हो या लघुतावासले हो या अन्य कुनै कारणले हो, आम जनन सरकारको विषय बनेको काममा गतिविधिहरूमाथि राजनीतिक नेतृत्वले आफ्नो स्पष्ट धारणा बिरौली मात्रै राखेका हुन्छन्। तर लोकतान्त्रिक पद्धति र विधिको शासनमा विश्वास गर्ने र कामका गतिविधिहरू नजिकबाट निहालेर हेर्ने एउटा सामान्य नागरिकमा मनमा केही प्रश्न उत्पन्न भएका छन्। काठमाडौँ महानगरपालिका एउटा स्वायत्त स्थानीय निकाय हो। यसको आफ्नै नियम कानुन तर्जुमा गर्नेदेखि कार्यान्वयन गर्ने र न्यायिक निरूपण गर्नेसम्मको अधिकार र क्षमता छ। गैर काठमाडौँवासीहरू प्रति कामपाले जवाबदेही हुन जरुरी छैनन्, तर योसँगै जोडिएका अन्य आवय पनि छन्। काठमाडौँ सङ्घीय राजधानी पनि हो, नत्र काठमाडौँवासीको फोहोर वरिपरिका गरिब बस्तीका बासिन्दाहरूले किन भित्र्याउने? कुनै छिमेकीका जनप्रतिनिधिहरूले कामका बस्ती वरिपरि आफ्नो फोहोर विसर्जन गराउने गन्तव्यका रूपमा सोच्ने छुट त छ कि? काम र अन्य स्थानीय निकायको संयुक्तको बीचमा विभिन्नता
व्यवस्था छ भने कसरी छ? जनप्रतिनिधिसँग सम्झौता गरियो भन्दैमा पीडित व्यक्ति, परिवार, टोल वा समाजले बोल्नै नपाउने स्थिति काठमाडौँले भन्दा अरू कसैले सायदै सिर्जना गर्न सक्ला। यो लेख्न पढ्न हुन्छ भने एक क्षण रोक्नुहोस्, आफूलाई प्रश्न गर्नुहोस् त कुन कुन शर्तमा तपाईँका छिमेकी बस्तीले आफ्नो बस्तीमा फाल्यो भने तपाईँलाई ठिक लाग्छ? जवाब भेट्नुभयो, खै फोहोर व्यवस्थापनको बारेमा त ठेलीका ठेली किताब पनि पर्याप्त नहोलान्, तर काममा नेतृत्वले यसबाट एउटा कुरा थाहा पाउन जरुरी छ। जति समेत भनिए पनि काठमाडौँको नेपाली समाजको कुन कुनासँग अन्यले सम्बन्ध छ, त्यसैले राज्यका अधिकांश सुविधा काठमाडौँमा सीमित हुँदा पनि खुसी छन् नेपाली। आफ्नो गाउँमा कहिल्यै पानी पिउनको पाइपको सपना देख्ने नेपालीलाई पनि काठमाडौँलाई मेलम्चीको पानी खुवाउने रहर छ। कहिले मोटर गाडी नचढेको नेपालीलाई काठमाडौँका सडक चिल्ला भएको सुन्न मन छ। आफ्नो गाउँको प्राथमिक स्वास्थ्य चौकीको ढोका खोल्ने व्यवस्था नभए पनि काठमाडौँमा सरकारी अनुदानमा अत्याधिक सुविधा सम्पन्न दर्जनौँ अस्पताल सुचारू गर्न पाउँदा गर्व छ नेपालीलाई। गाउँका सरकारी विद्यालयहरूका शिक्षकहरूले हजारौँ नागरिक तलब खुवाउँदै गर्दा पनि काठमाडौँमा सरकारी खर्चमा दशैं उच्च शिक्षालय सञ्चालन गर्न नेपाली आफ्ना गाउँका सबै पौरखीहरू रोजगारीको खोजीमा मुगलान पुग्नु परे पनि काठमाडौँका व्यवसायहरू मौलाएको हेर्न चाहन्छन् नेपाली। आफूले दियोला बालेरै बस्दा पनि काठमाडौँमा लोड सेटिङ अन्त हुँदैन, सन्तोषको सास फेर्छ नेपाली। पेट्रोलियम पदार्थको गन्ध पनि थाहा नपाएको नेपालीले अनुदान दिन्छ, सधैँ घाटा बेहोर्ने काठमाडौँ केन्द्रित सरकारी कम्पनी सञ्चालन गर्छ नेपाल आयल निगम। काठमाडौँलाई आफ्नो प्रतिष्ठा जोड्न पनि नेपाली आफ्नो बस्तीमा भए पनि नभए पनि काठमाडौँमा जे जस्तो छ आफ्नो ठान छ नेपाली। काठमाडौँ नेपालीको निर्विलोक राजधानी हो, काठमाडौँले सबै नेपालीलाई आकर्षण गर्छ। तर त्यही काठमाडौँले दिन प्रतिदिन हुन पुगेका केही विशेष नेपालीले काठमाडौँको सपना देखेको दुष्परिणामको कामको सडक व्यापार बन्द गर्ने हुटुटी कानुन केका लागि? कानुनले निमुखालाई अन्याय दिन सक्दैनन् हो, यसको विकल्प खोज्नु जिम्मेवारी काम्पाको होइन तर आफ्नो राजधानी भनेर चिनेको त्यो नागरिकको पनि के दोष छ? ती निमुखाको विचल्य हुँदा जो कोहीलाई पनि पीडाबोधक हुन्छ, कामको नेतृत्वलाई हुँदैन। ती रमितेहरू कतै हिजो आन्दोलनका क्रममा भिडमा बसेर पुलिसलाई ढुङ्गा हान्ने सामन्ती केन्द्रीय एकल शासनका पक्षधार दलाल भिजालान्ते पात्र होइनन्। तिनको पर्दाफाश गर्न जरुरी छ। केही सन्कीहरूलाई नायक बनाएर लोकतन्त्र माथिको प्रहार स्वीकार छैन। यो एक आम इमान्दार कर्मठ न्यायप्रेमी लोकतन्त्रमा भरोसा राख्ने निमुखा नेपालीको विवेकशील आवाज हो। दर्शक पनि यो सँगै तपाईँमा आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरूमाबाट छुटिन्छु। हस्त, धन्यवाद, नमस्कार।